उड्या रेडियो महाकाली सुनौ भायौ घरै बसी ऊपर घुणी हाली ऊपर घुणी हाली न बसौ मेरा साथी बिकर्ति आंगली लगौ आफ्नै भोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तबै त हुकार चिलिम

आफ्ना ठाउँमा यही धरतीमा सबै थोक ठुलो अर्खा धेकि निको सोच्या आफ्नो लगाई भलो निनपुरा कसरी होली कभै न सियाले पानीको प्यास कहाँमै पानी नपियाले गन्तव्यमा कहाँ पुगेलो चल्लो याले जिउनो कस्या रहे लो भा खाना खायाले स्कुल कभै न गया का है मिलालो, भमौ रलाई जाइन लाग्या कसरी चिललो नानो बच्चा लाया कसरी हाँसलो कठाइने फटक हाल्या कसरी को बाँचेलो कोदैव राखिदिन्छ भण मौरी फाग पोलो गरेले सपथोक हुन्छ नगरे क्या हो लो काम नगरी मुखले भन्या दैव तेरा भर अन्न आफै कोस्या आलो मान्छेका भेता र काम गर्दाखी छ कि कसैका साथमा दैव सबकी बरा बरा कर्म छ हातामा तैकाम जनगराई भणी दैव टोकन छ कि निका बटाहिट्या बरा दैव रोकन छ कि हमरा भाग्यमा लेख्या न कसैले खायो पेटै बठे हीरा मोती न कसैले पायो ठुला महल दरबारमी जा भयलै बास हामी जसा सबै हुन कोही हो नै नखास नै त कोही जहाजमा बसी गर्भै बठे आया नै त कोही धरतीमा आज अजम बरी भया गङ्गा लगै तरि झन्चे बाँकाटे तर्याले अभाग्य नै नाइथी सङ्घर्ष गरे अर्काको प्रगति धेरी लाइफ हो रुन्या भण क्या कमी क्याकमिछ गर्या सबै हो न्या जीवनमा सङ्घर्ष गरी आफै अगा बढ दुई हात दुई खुट्टा छनाइ जन भण दुई दिनका पाहुना हुँ सबै न त यहाँ हुँ, खाली हात आया सबै खाली हात जाने हुँ कि गरेले के हुने हो राख्दो पढ्यो होस क्याखीलाई दिना छौ भण दैव मात्रै दोष प्रगति कसरी होली गुमाया चान्सलाई एक दिन देलो दुई दिन देलो साथ दिने मान्छेलाई दैव हामीलाई सिकाउँ न कि आउनै न घरमा केही न गरी जन बस दैवका भरमा चौबिस घन्टा दिनहु नै न पढी झन्चे रात आफ्ना बट आफै हिट कोइदे नै नसाथ ना साथ आफ्ना बट आफै हेट कोइदे नै नसाथ ना नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार हुक्का चिलिमको आजको चार हजार एक सय अठत्तरौँ भागमी तपाईँलाई स्वागत छ रे पाउने नौ बजेसम्मसँगै बसप्रसाद दिया बणीबिन्ती लगाई छ आज लगै देउडा साहित्यकार मित्रका साहित्यिक कोसेली रचना सुनाउला जानकी अवस्थी पन्तजीले जनदीय दैवलाई दोष राख्या लमन होस शीर्षक राखबाट सुरनायाँ गाउँपालिका आठ खटाली बैतडीको जरम थलो अझै मेरो छ न्याउली डेलदुरा बटै लेखी पठाएको रचना पढ्वर आजको कार्यक्रमको दारु गाड्थ्या बहुत बहुत धन्यवाद जानकी अवस्थी पन्तजीलाई खुबै निक शब्दा आँखर विचार र यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ इसाईसाई इसा रचना आज आउन दिनमै लगै लेख्दै रह पठाउनै सुदूरपश्चिमका बाह्र लाखै लगै वर्ती श्रोता मित्रसम्म पुर्याउला रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संसार बेलौरी नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला रेडियो युनिटी डलदुराबटे लगै सुन्न सकिन्छ र सयौँ देउडा प्रेमी मित्र अथवा भाषा प्रेमी मित्र देश प्रदेशका जसै कुनामी भाइ लगै युट्युबबाटै सुन्न रह हुनान् वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको एक रचना छ भेटौलो कहाँ झालो फेरि चैत आइ झालो शीर्षक राखपर बेदकोट नगरपालिका साथ सुडा बुढा नयाँ टोल कञ्चनपुर बठे कञ्चनपुरबाटै लेख्राइछ पुर्चुणी नगरपालिका दुई जर्सौँ कफलकोट हाटा पुर्चुँडी बैतडीको जरम थालो पक्ष मास ऋतु बार फर्के आउने र्यान मान्छा रूपी योजो बन नाइफर कन्या भ्यान आइगयो चैतको महिना लामा लामा दिन बसन्त पालुरी छाइ अन कसै हो न उदास लाग्दो चैत मैना रङ्गिलो वैशाख ऋतु राजा बसन्त हो चैत वैशाख माझ वसन्तको चित्रकला मनमा गुदो गुदो उसाइ झुर्दा न्याउली चढी को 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 हो को हो गडा खेत प्याउली फुल्दी वनपाखा बुढाज हरिया डाङ्गा पेला खेत मन हुन्छ उदास चेली बहिनी पराइ घर माइतीकी सुचुन्ने जन्मभूमि सबलाई प्यारो कति मन दुखाउने भुइँबर चैत मैना रिच्चले भेटाउलो रीतिमा भेटाउलो ठुलो मान ठुलो कोसेल्लो चैतकी न्याउले चढी कै रूप झुरुन्छे उसै रूप चेली बहिनी माइतकी सुचुन्थे ऐला साल कोरोनाले संसारै डरायो रीतिरिवाज भेटघाट इसैले कमर्यो तीर्थ व्रत बर्या त कि नाइलै आइ मजा पाठ पूजा होली मेला सङ्कट कालमा कोझा ईसै छ यो साल ऐल चैतको भेटाउलो दाइभाइ आया भणी मन राख्या शीताल् चौरानब्बे वर सकि एलिजाबेथ लन्दन महारानी गादी छाडी अलग बस्या छन् ऐल छ संसारै इसी कोर नाकी डर डाक्टर लय डु लार्यान् ईश्व रकाइभर मुख्छो प्या हात्से प्याका नै त सोदा भेदी क्याले अद्दु भेटाघाटी मनमा डर ती देशैभरि चैत्य जात झिक्कै आजा पूजा देवी देउता देउपी तराउ हाम्रो चित्त बुझा चैतको भिटौलो रहिग्यो दिदीबै निके सुर्ता ठुला ठुला देष्ट रिग्या हम त गरिब गुर्दा देउपितर डाक्टर वैद्य कोरोना निकाल कोरोना है भ्रम फैल्यो धैर्य हुन् सिघ्या ल धर्म कोतनाश होइगयो आफ्नो कुल्या पुज्या झिकै होइग हल्ली खल्ली यही रोग गहै बच्या यही भेट घाट पडिग्यो धराप भेटौलो नाइ भयो भनी जन्दिया सराप सबैजना बाँचिरहया होइालो भेटाउलो फेसबुक कका जम्ना छन अरूलाई डिठाउलो उचित काणी रोग यो हो जन्नु मण्या डर ओखती नपाएपन देउपी तर्को भर र महामारी यो रोग हो हवामा उड्ड्या हो यहीका मुख जोप्पडन्छ कोही मात्र मध्य हो खानामा विचार अर्या साफसफाइमा ध्यान हुल्ली कल्ली जन अर बस सम्म श्याम तमो हामो सबै बाँच्या भेटौलो कहाँ झालो रोग बटी बाँच्या अर चैत आई झालो यही रोग बाटी बाँच्या अर चै त आइ झालो वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको रचना त्यो भेटौलो कहाँ झालो फेरि चैत आइ झालो शीर्षक राख पर बेदकोट नगरपालिका सात सुडा बुढा नयाँ टोल कञ्चनपुरबाटै लेख्राइ थियो पुर्चुँडी नगरपालिका दुई जर्सौँ कफलकोट हाटा पुर्चोडी बैतडीको जरम थालो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई खुबै निको विचार रचना यो हुक्का चिलिमलाई भनी पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ संसारै भरि फैलिएको कोही लगै देश बाँकी नराख भएर गणित उडाइकका दुई चार बाकी को को देश छाडेर भएर बाँकी सबै देश हामी आफ्नो पाइलो राखेको र तरास मचाएको कोरोनाको कहर हाम्रा देश हामी छ सरकार भन्छ कि हाम्रा देशमै आज लगै कोरोना भाइरस छिरे आएको थिएन यहाँ कोहीलगै मान्छे पनि तसो कोरोनाको सङ्क्रमण भएको देखिया आथेन भन्ने कुरी भनिरहेछ अब त्यो हो सरकारै जानौ अथवा तन भगवानै जानु न आजसम्म त बचाइरहेछ तसो केस अथवा तसो मामलो अगाडि सुन्न मिल्याएको थिएन आउन दिन मिलाग त्यो सुन्न जनै मिलाऊ तर सजग त तमाम सबैले हुनै पढन छ खास गरेर यो अहिलेसम्म ढेकिएको मध्येको बुढापाका मान्छेलाई र बिरामी मान्छेलाई बर्ती समा समाया ढेखेकिएले पचास साठी वर्ष मल्तिरका जति लगै सङ्घना मान्छे छन् तर सबै मान्छेले घरै बाहिर ननिकलेको निको बिना काम काम पढियो त अब निकाल गए पढ्यो बाँकी डाक्टर जी जसो भन्नालेन् अथवा हाम्रा समाचार माध्यमबाटै जी जसो लगाई सावधानीका कुरडी आउन तन सबै पाल्न लगाइअद्धु पढ्यो आफ्नो जिउ पराण रह्यो भने पछाडि राम रमिता कहाँ जालो चैतको भेटाउलो कहाँ जालो अथवा आउने बैशाखका बिह लगन कहाँ जान्न अथवा सेमिनार गोष्ठी कहाँ जान्न अथवा परीक्षा कहाँ जान्न जति लगै हाम्रा क्रियाकलाप छन् तिन तहान आम आउन दिनमै लगै अरिहाल्ला तर सबै ठुलो परानी हो र स्वास्थ्यको ख्याल राख्दो हो सबैको स्वास्थ्य निगोय हौ कसैलाई लगै यो लागेको सुन्नु जन पढ हाम्रो देशमी भगवान्सँग बिन्ती छ बसन्त पालुरी ल्याउने मनै जान्य बहुराई उसाई त उदासी मैना उमाई त कि सौराई चैतको भिटाउलो पर्व चेली बैनी भेट्ने सुदूरको पवित्र चलन मनकी सौराई मेट्ने चैत दिदी बहिनी भेट्टाई केही कोसेली स्वरूप सुट साडी धोती चाहिएले महेन्द्रनगर मदन चौकलाई न्यु भुवनेश्वरीमी गा यो व्यापारिक बढाउलो थियो हुक्का चिलिमको आज चार हजार एक सय अठहत्तरौँ भाग हो रे यति लामो समयसम्म समय डेउडा साहित्यकार मित्रको साथ रे सहयोग सबै ठुलो रह्यो आउन दिनमेल गई सेहै साथ सहयोग मिल्दै रह आशा छ चैत्य भेटाउलो त्यारोको बाडुल्या घुटको शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार मोतिराम भट्टजीको रचना छ भागेश्वर गाउँपालिका तिन दय पन्थ काँकडीघाट बोगटा डडेलदुराको जरमथलो चाल माल कञ्चनपूर्वसाहान वर्ष दिनका बाह्रै महिना छय छन् ऋतु बैना के सम्झेका बेला आँखा आउँछ खेतो नै त मेरी दिदी हाती नै पिठेने बैना मेरो मन जन झुराई ओचै तका मैना दिदीको साइन निको मान्नौ बैना झिकै निको रोडगा कि कमला बैना लाउने धर्म टेको न्याउली चढी डाको लाले पातल बनाइने उदास लागेको लागे, लागे। यही मेरा मनाइने चेली बैनी पुइजो दिदी सुर्ता लगाउने माइत चेली दिदकी चुरण भुटी दिने चलन गाइत कोही मैना केही खिलाइ निगो यो मैना भेटाउलो धर्म बैने भिट्ट जाउँलो सम्राडी मेटाउलो, उमेरी रुबस बैना आउँलो पन्नर सोह निराउले जन्मय बैना असार छ आज भ धर्मी बैना धर्म थामे आहा भन्ने भए मान राखे इजा बागो निकाय बट गै भिट्टाकि आइजाउँलो बैना पकाइ ल्याउँलो लाउन कर्ममै लेखेको रहेछ धर्म बहिनी पाउन लेख्त्या बेला आउँछ झड्या केही पीडा लुकाया गुडगुडा हुठे रविबार पुगाया तोकीलाई किल्याउँलो बैना इजाका हाताको ढुटा माटको गासा बैना कोसैले जातको निको गट्टो जसो भ्यालै निकोई माणी खाए म आगो भुराउलो बैना तोबा टोली लाए नौ आठ चार आठ आठ नौ पाँच त चार सातमा मेरी बैना फोन अरे एक दिन न मेरा उहाँको चलन बैना दिन्या नयाँ लत्ता मेरी इजा भन्ना थिएन कसेरी लाउँ पत्ता मेरी इज्जा भिट्टाकी आउने धुरा आए मायाले दिएको गाछ निको माणी खाए भावनाको नाता ठुलो भगमा नको भर कि चैतका मैना चेल चेलबई नेका घर घिटाउ शब्लाई शुभकामना दिनौ रात कि एक बजी रहेछ त रात रातील एक बजी रहेछ म त आब सिनौ वरिष्ठ देउला साहित्यकार मोतीराम भट्टजीले रात एक बजे लेखी पठाएको रचना त्यो भागेश्वर गाउँपालिका तीन दैपन्थ काकडीघाट बोगटा डडेलदुराका मित्र अच्याल मालक कञ्चनपुर बसाहन र यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउला साहित्यकार मोतीराम भट्टजीलाई मेरो दाइ पराया कब देश कब घर आलो शीर्षकमी वरिष्ठ देवड़ा साहित्यकार सुरेश चन्द्र ठकुरी सहयात्री सहयात्रीजीको रचना छ पञ्चेश्वर गाउँपालिका पाँच जे बलकट्या बिसौना सुराल बैतडीको चरम थालो महाराष्ट्र पुना भारतमै छन् रेछन भए माइत्या देवा दाइनभ्या पिता र दाइपर देशी बैना पराए तितारा बित र झट्टु जा बसन्त ऋतु क्याकिलाई आया है नै त मेरा मैतालु आया उदास लाया है मैत देश खबर लेसै शर्क उड्ड कौवा चैत भेट्ने कोही भएन मेरा दादा भौवा दादा दोष मक्या देउला कर्मभ्य दोषी त बाडुले लागे केदाले दा दया माण्यो नैबा बाले खन्द्या गोडी धोई पठाउने बेला झाजा चेली भन्थ्या मै मैत्या देउता रक्षा गर्या मेरा माइती देश सौराई माडी उडी आउँलो पुत लिका भेष देश झानौ भन्थे दादा कमाई धन ल्याउँलो चैतको भिटौलो बोकी बैना भेट आउँलो मेरो दाइ गयाका दिनको हिमामा घामै छ गलाइ न अँगाल हाली रोयाकी फाम्मै छ डेली ढोगी अक्षताले पूजा गरी गइथे इजुकको आँगन दादा रितो पाडी गइथे मेरो बासो पराई घर बिदा गरी गइथे इजुकी अनहार हेरी जाने बेला रोइथे झिक्कै पैसा हो भनेर गएको वर्ष दिन बितिया दादा बिरानी सबैका भेट्न आउना मेरा दादा देश आँसु झडी धरती बगी सौराई लागि सेष हँसा हँसाई रोया गइथे हेरी हेरी मुख परदेशमा मेरा दादा कति हुन्न दुख इजुले दियाको माया देशलाई पाउँछ कि मेरी सौराई मानन छै कि बाडुले लाउँछ कि हाई बुद्धि हाई बुद्धि भन्थे एकै थाली मुछि आँखै नबगन्ने बेला दिन दिन्थे पूचे उसो माया दिनको मै आजे फामै छ ते अन्यारो पढ्यो हरिदय घामै छ डाँगा डोइला बाँच्ने नेउला उदास लाउना न भमका फुटे हरिदयमा उराठ आउना न मैत्या देशकी होइरह हो। खबर लेसे कौवा चैत भेट्ने तुयै भए तुयै दादा भौवा ठौर ठौर लामे इजु काली गङ्गा छाल दैपर देशी भया बठ यो बैना बेहाल तेरी दिए रुमा लका बुट्टा गया हराई यो चै त आउनाले हो कि दादा मेरो पराए रोइझुरी नरोई दादा बैनाका शोकले भाग्यमा लेख्याको भया भाबेका दोखले उपरि भेटौँला दादा निकरी काम गरे माइत्या देउता बचाइरहन झर्को जन गरे सौराई त लाग्य दादा बाटाई हुन्छे डिठ बाध्य ताच पराइ देश नफर्काए पिठ आँसु छल्का जन्म जन्मगाए लाग्यो चैत मैना जिउ जान जोगाए दादा कुस छ बैना ओल्ला पल्ला भेट्टु आया मेरो दादा देश यो चैत आउनाले हो कि मेरा हिया ठेसा सुचो भए कि पर्दे सहाई घर झौकी भणी बैनालु भेटेर झट्टै फर्के आउँलो भन्ने भणी दिए मेरा दाइकी कि सर्क उड्य काग बाटा हेरी डिठमरि गए आउँछ रया भाग मेरो दाइ पराया देश कब घर आलो माइत्या देवता दाइन होलो कभै त दिन पालो माइत्या देउता दाइन होलो कभै त दिन पालो मेरो दाई पराया देश कब घर आलो वरिष्ठ देवड़ा साहित्यकार सुरेश चन्द्र ठकुरी सहयात्रीजीको रचना त्यो पञ्चेश्वर गाउँपालिकामा जेबल कट्या बिसौना बैताडी सोराडको जरम थालो महाराष्ट्र पुना भारतबाट लेखिरहेको थियो बहुत बहुत धन्यवाद वरिष्ठ देवड़ा साहित्यकार सुरेश चन्द्र ठकुरी सहयात्रीजीलाई हुक्का चिलिमलाई यो खुबै निको साहित्य रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद बहु एमके सलेनीजीको एक रचना छ मेलौली दुई सलेना बैतडीको जरम थलो अच्याल डलदुरामी छन् र वसन्त ऋतु शीर्षक राखबाट एक रचना लेख राई छ आइगयो बसन्त ऋतु डाली फुल फुलन्ना फुलेका फुलक डाली मौरीलाई डुलन्ना आइगयो ऋतुको राजा बहार पन्न छायो चडीले चिरिरे रे बिरह राग गायो न्याउली बासी रन बन सङ्गिनी बोलाउन कविका कविता फुर्या कलम चलाउन बिरह बेथाका भाका गाउन न्याउले गडा कान्ला इचलीमा फुलिरहेछ प्याउले रुखडाला पालुवा आया पलाइ गया पला बुराउज फुले रत्ति पट्ट भरी फला दिदी बहिनी छोरी चेली भिटौलाको आशा गाउँज रे मुसुरो कलाउँ फल्लो इसैमा छ सृष्टि अपार लिला वंश झा भद्दा कि चढी लगै घोल बनाउना सिर्जना गद्दा कि सल्लाहमा सिजुरे पढ्यो लागि गया सिम्ता फर्किझा कोयले चढी तोलाई मेरो नेउता नै नै उति गरम नै छ तुसारो मुसुक्क हाँस्याको जसो छ उज्यालो सम ख्यालक राउँछ बासन्या चढीले बन पाखा शिखर सुन्नर सिर्जन हरिले भमौरो रसचुसी खान्छ बिजन बिजन सबैतिर पालु वा वाचन। रङ्गी चङ्गी बन सिर्जना सृष्टि हुन्छे संसार रक्का किल्ला पशु पन्छी सबै लाग्या रास लिला हरि रङ्गी चङ्गी बन उप शरीरलाई उमङ्ग छायो अर्खै भयोमा न फल पाक्यो काफल पाक्यो बसन्त ऋतुमा मन जाग्यो मयालु माग्यो बसन्त ऋतुमा मन जाग्यो मयालु माग्यो बसन्त ऋतुमा एमके सलेनीजीको रचना थियो मेलौली दुई सलेना बैतडीको जरम थलो अचाल डेलदुरामी छन् र वसन्त ऋतु शीर्षक राखबाट खुबै निका र यो रचना पठाइदिएको थियो बहुत बहुत धन्यवाद एमके सलेनीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना कोसेली पठाएबाट सहयोग गर्थिया हुनाले चैत महिनाको पवित्र चलन चेली बैनीनलाई भेट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूरपश्चिमवासीलाई न्यु भुवनेश्वरीका तिर है कि भली कामना छ रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पढ्न्छ सिक्दु पढ्न्छ र ईसा पवित्र पर्वलाई साफ सुकिला र पवित्रै राखी राख्दुलै पढन्छ सदान किजनी यहीपालिको भेटाउलो पर्वलेलाई दिदी बहिनीनको भावनाको कदर हराउ चेली बैनानको माइतीसँगको सम्बन्ध दढहौ शुभकामना छ न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर सुट साडी किलाई महेन्द्रनगरको प्रसिद्ध पसल। यो व्यापारिक बडाउलो थियो अब आज डेउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दा वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको एक रचना छ चा, चैत कृष्ण एकादशी महात्म्य शीर्षक राखबाट भागेश्वर गाउँपालिका चार बगरकोट डुरा भट्टै लेख्राएछ उनले जय एकादशीका विषयमा लेख राएछ अथवा चैत कृष्ण एकादशी महात्म्य भन्नुभएर यो बेलीका दिन थियो हामीले समयमी अथवा बेलीका दिन बेलुका एक दुई दिन पहिले सुनाउनु पढ्दै सुनाइसकेन् समयमी तयकीलाई माफी चाहनाौ क्याकि अहिले समसामयिक रचनाको बर्ती चाप थियो यो थोक्कै रचना लामो लगाई छ युधिष्टि राजन बोल्या हे कृष्ण मुरारी वर्णन आम्ल क्यो अर्या ममा कृपा रे बिन्ती लाउन हात जोडी नाउ विधि सोधना एकदशी चैत्र कृष्ण मैमा भणी माग्ना बिन्ती सुने श्ररी कृष्ण राजनसित बोल्या सबै कुरा भन्नौ राजन तम् सुन्या चक्राता ऋषिसथान्ती अरि लाग्या लोक कल्याणलाई भणि हाल्यो मन्दीको शोधनी चैत कृष्ण एकादशी नाउने दूर अच्छे पिचास यो सिद्धि दिने बाली पाप दूर धर्म बाली कथा सुन्या हाले चैत्र रथ नाम को थियो एक फूल भाडे स्वर्ग के अप्सराई हुँते कोठै लाडे बसन्त के बेला भौतै शोभा यमान किन्नर गन्धर्व कन्या तै आउने ऱ्यान बसन्त ऋतुमा बोल्ला चढा थरी थरी ताल तालतलैया निके निके ठाउँका वरिपरि न्याउला कोइला हाँस्छ खेवा बोल्ला घरि घरी को वर्णन गर्न नसकन्या हदे देवता सहित आउना क्रिडा अध्याय मुनिलाई तपस्मा बस्छ अन्त न नपाए मेघावी नामका मुनि तपस्या गरन्थ्या तप्त नरो भंग अध्याय अप्सरा सोचन्थ्या मन्जु घोषातन्डी डरले कोष पर कल्ली सितार बजाई मधुर स्वरले गाउन लागि हल्ले हात चुणी छम्म छम्म आवाज छुणी लागे मन मन ऋषिजीका पाप बड्डो जागे फुलबाडीमा गीत गाउने अवसरलाई ढेक्यो मेघावी ऋषिको मन कामदे बले जित्यो तन दुई आपसमा मद्वी भोर होइग तपस्या भाँडामा राखी ऋषि पछा निस्क्या बहुतै वर्ष मेघावीका बिहारमा गया मोजबस तिमा ऋषि भुल्याक पाया, दिशा और दिन रात ऋषिजी भुलिया रत होइया भोगै मतन आचार छाड दिया परिसित मेघा बिजी रमण होइग कामुक का भौतै ऋषि शिव भक्ति भुलिया मन्जु घोषा परि बोलिन् ऋषि ऋषिथाइ भौतै काल बित्यो ऋषि जानौ म मा स्वर्गमै बसाई तक आया कि है ब्यानल भइन केही बेर बसिजा परी अहिले जान्दिन श्राप दिन्न भणी बर केही दिन बसी सुकी घर जानौ आज्ञा दिय भन्ने भाइ मुनिखी ब्यानल भैछ अपसरा म सन्ध्या अरन्धे सन्यामाई बसिजा ऋषि त्यो ताइँ खाइँ बसी थिए मुस्कुराउने ऋषितिर त्यो त भन्न पसी तमरी सन्याको प्रभु प्रमाण हो कति दया अरसम्म मनमा प्रभु ख्याल सुने बर विचार अर्यो पढी गया ट्वाल ल सन्ताउन्न वर्ष भुलिदी तु परिले मलाई पिचास यो नि भोग्दो पढ शराब दिया तुलाई मन्जु घोषा सरा पले गई भौतै डरी सराप टाड्य जुक्ति माग्दै ऋषि चरण पढी हात जोडे ऋषि चरण भौतै बिन्ती लायो दया राखी परिमाथि जुक्तिलाई बताइयो मन्जु घोषा चैत कृष्ण पापमोचन एकदशी पिचास योनी मुक्ति हुने इषय हो उपासी मेघाव्य ऋषिका बुवा चेवन ऋषि थिया बुवा जिउका आश्रममा तन ऋषि गया चेवन बोल्या हेप्पु तर तपक्याकी बिगाडी अहिलेसम्म कहाँ जाइरहेथे भक्ति छाडे पूज्य पिता अहिलेसम्म अप्सराका पछा प्राय यश्चित छ कि तैँको प्रभु तम बता बुवाले भने कि जनै तयव्रत उपास्यो तसैका प्रताप पाप नाश भयो मन्जु घोषा अप्सराले तै तैव्रत उपास्यो पिसा चत्तो छुटी बर दिव्य रूप पाइयो दिव्य स्वरूप अपसरा स्वर्गैमा गई लोमस ऋषि प्रभाव भन्ना एकदस्यो राजा थाइ चैत्र कृष्ण एकादशी जो मांस उपास पाप अर्यजती तैका सब होना विनाश ब्रह्म ब्रह्महत्या गर्भहत्या उपास्य नाश निस्वार्थ उपास्या मान्छ स्वर्ग सदा बाछ महात्म्य पढ्य शून्य हजार गौदान तैको पुण्य फल पाउने आजीवन सदान तैको पुण्य फल पाउने आजीवन सदान चैत्र कृष्ण एकादशी महात्म्य शीर्षक राख पर बागेश्वर गाउँपालिका चार बगरकोट डेलदुरा बठे वरिष्ठ देउला साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउला साहित्यकार जयराज पन्तजीलाई यो रचना धार्मिक प्रसङ्गको खुबै निको कथासहितको कोसेली पठाइबाट सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ अब के अरू प्रसङ्ग छन् कोरोना भागी जालो न्याय आशा उहिको पालो शीर्षक राखपर दिलानन्द जोशी अठोलाजीको रचना छ पूर्व शिक्षक हुन् जिल्ला दार्चुला लेकम मैखोले धुलेडी चौपाता चन्नौलाको जरम थालो अच्याल नगरपालिका सोह्र बसन्तपुर शान्ति टोल कञ्चन पूर्वी बसाहान र छ कोरोना जहाँबाटै आए उथैतिर झाय हाम्रा देश दबाई नाइथी उथैतिर खाए कैदेशले उत्पात गर्यो विश्वभरि छाय यो देश पवित्र भूमि यही देश जनाय महर्षि जनक जन्म्या जननी सीताजी गौतम बुद्ध यहीँ जन्म्या हुन् शुद्धोधन पिताजी विश्वका पशुपतिनाथ रक्षा गद्य हाम्रो विश्वको सर्वोच्च शिखर सगर माथा राम्रो ताको पुण्य भूमि कोरोना जनआय सातो पोत्लो उडी झालो यही देश जन जनाय मालिका कालिका छन शिवपुरी सिद्ध सिद्धनाथ बैजना धाम मधेस मलासा शैलेश्वरी मनका मना मालिका बाजुरा भय तरा सभ टुन्या देवदेव बताधुरा नौजिल्ला रक्षाका किल्ला पवित्र सुदुर धुप बाल ध्यान गर झालो दोरै दुरा संस्कृति कोइजना भुल्या होस राख्या आफ्नी हुने कुरो हुनै रहन्छ होर हाल्या भावे नै ठुला ठाला जन सुच्या कोरोनाका नेउरा टिपी टापी खल्दिहाल्लु जन बस्या पौरा बहतर्क भूकम्पमा कति भया धनी सामान खुसाई निका निका कति राख्या गर्ने यहाँको रोना नै आउने हो आया भाग्य झालो विदेशतिर घुम्दै रलो यहाँ नै आउनु पालो निडर सन्देश दिए देश विदेश उडे हुक्का नले चिलिम चढी सब्जा नखाई भुणे हुक्का नले चिलिम चढी सब्जा नखाई भुणे दिलानन्द जोशीजीको रचना थियो लेकम मैखोली धुलेडी चौपाता चन्नोलाको जरम थालो भिमदत्त नगरपालिका सोह्र बसन्तपुर शान्ति टोल कञ्चनपुर बठे बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोला अठोलाजीलाई हुक्का चिलिमलाई यो सन्देश रचना पठाइबर सहयोग गरिदिए हुनाले बहुत बहुत धन्यवाद छ भूतपूर्व शिक्षक मोतिराज चटौतजीको एक रचना छ भागेश्वर गाउँपालिका तिन बोगटा डडेलधुराको जरम थालो भिमदत्त नगरपालिका सत्र मजगाउँ कञ्चनपुर अच्याल बसाहन कोरोना भाइरस शीर्षक मिलेख रहेछ नाउच ल्याएको वनको बाघ मनका बाघले खायो महामारीको रूप लियो कोरोना भाइरस आयो चिनमा उत्पन्न भयो फैलियो संसार लगाई छ न थामा, औकाद अनुसार नयाँ नयाँ अविष्कार नयाँ रोग आयो वातावरण दूषित भयो सबले दुःख पायो न रोगको पछ्याण हुने नै ओखदो पाइने चिन्ता भयो निन्ह नि गए नै त खाना खाइने कै कही के हो चिन्ता मान्नु कसरी बचाउनु सबैतिर बन्द भयो रोग कहाँ जचाउनु जो जन मन छ उमरण घडी पुरा भया यो चलन नयाँ होइन सबै सेरी गया आफ्नो रक्षा आफै अद्दु सफाइमा ध्यान दिनु सफा ताजा खाना खानु गरम पानी पिनु साबुन पनले हात धुनु मुख मास्क लाउनु भिडभाडमा काहीँ नजाउनु आफू आराम पाउनु हजारौँको ज्यान गयो कोरोना लाग्दाले कारोबार बन्द भयो तरास जाग्दाले भ्रम्फै लाउने कुराकानी कसैले नअद्दु जैकी हुन्छ घडी पुरा उसैले छ मद्दु जयकी हुन्छ घडी पुरा उसैले छ मद्दु कोरोना भाइरस शीर्षक राखबाट भूतपूर्व शिक्षक मोतिरा चटौतजीको रचना थियो भागेश्वर गाउँपालिका तिन बोगटा डडालदुराको जरम थलो भीमदत्तनगरपालिका सत्र मजगाउँ कञ्चनपुर चाल मालब्साहान र लेख राई थियो बहुत बहुत धन्यवाद मोतिरा चटौजी लगायत हुिलिमको आजको श्रृङ्खला किलाइ बन्भर आफ्नो साहित्यिक रचना पठाई सहयोग अध्याय दे सबै देवड़ा साहित्यकार मित्रलाई रे तमले लगाएसँगै बसबाट सुनिदिया साथ दिया तम लगाई चिउ कि बलाइ छ बहुत बहुत धन्यवाद छ कोरोना कोरोना भने सारा विश्व डराइरहेछ तर्साइरहेछ हाम्रा देशमी अहिलेसम्म केही तशा लक्षण देखिआएको थिएनन् कसैमी लगाई भएको पुष्टि लगाई भया आथ आउन दिनमै लगाए त्यो खबर त्यो घटना कहीँबाट लगाई सुन्नु जनपढाऔ सबै नेपालीलाई पशुपतिनाथले हाम्रा तेत्तिस कोटी देवताले रक्षा रक्षाहरू कसैमी लगाई यो रोग लाग्यो भने सुन्नु जनपढ रे सारा विश्वबाटै यो डर त्रास हटाऊ हाम्रो भगवान्सँग बिन्ती छ आजको कार्यक्रमको लगै समय सकिया हुनाले बिदा बारी माग्दौ भोला आठ पाँचमी भेट्लो नमस्कार